हजुरले देखिराख्नु भएको छ यहाँ यात्रुहरु कति जना बाबा यात्रुहरु गाडी जाम भएर ठुलै पहिरो गर्छ नि हाम्रो के भयो यार पहिरो गर्छ के गर्छ पहिरो गर्छ के पहाडै झर्छ त पुरा पहाडै झर्छ यहाँ माथिबाट अलि अन्धेर छ अहिले अनि साथी हामी चाहिँ फाइनली यहाँ चाहिँ खाना खाने ठाउँमा आएर रोकेको छ र यहाँ होटल छ यतापट्टि होटल छ त्यहाँ चाहिँ खाना खाँदैछ उहाँका अरू गाडीका अरू व्यक्तिहरू तर हामी चाहिँ माथिदेखि खाना खाएर आएको थियौँ यहाँ हामी मामा भन्जाले दुइटा स्प्राइट खाए अब खाएर एकछिनपछि सायद जान्छ होला त्यही हो साथी भिडियो हामी चाहिँ यहाँ नाम्लोहरूमा आइपुगेको साथी हो अब यहाँबाट फेरि टिकट काटेर नेपालगञ्जको लागि टिकट काट्नुपर्ने हुन्छ टक्टामा मामा भन्जाको टिकट काट्ने हो त्यसपछि टक्टा जानु अलिकति अब भुटोल जान्छ अरे गाडी अब हामीलाई यहाँ ल्याएर छोड्छ हामी चाहिँ अब टिकट काटेर नेपालगञ्ज जाने हो नाइटको बसमा अनि साथीहरूले अब नेपालगञ्जको टिकट पनि काटिसकेपछि नेपालगञ्जको टिकट यानि मामा भन्जाको लागि अब जान्छ अरे छ बजे अहिले 3 बजे छ साथी 3 घन्टा बस्नुपर्ने हुन्छ अनि साथीहरू हामी चाहिँ फाइनली गाडीमा चढिसक्यो तर गाडी चाहिँ यति सानो गाडी मिनी बस रहेछ साथी टिकटमा यस्तो राम्रो बस देखाएको छ तर यहाँ चाहिँ यस्तो मिनी बस रहेछ साथी अब भोलि बिहान कति बेला साँदा पुऱ्याउँदै जस्तो लागेको थियो अब जति बेला पुऱ्याए पनि भिडियोमा एकदम रन होला हजुरलाई बिचबिचको म अपडेट दिनेछु भिडियोमा कति रन साथी अनि यहाँ फेरि हाम्रो भान्जा खै ठुलो बस छैन त बर्बादै पारो त्यहाँ टिकटमा यस्तो यस्तै बस त आमामा यहाँ त डेन्जर छ नि तर के गर्ने यहाँ त सानो मिनी बस अर्को गाडीमा कसको गाडीमा होला अनि साथीहरू यहाँ चाहिँ हामी डाउनेमा जाममा परेका छौँ साथी हो अहिले देख्न सक्नुहुन्छ गाडी कति बजी लामो एकदम लामो गाडी छ यानि जाममा पऱ्यो डाउनमा पाहाड खसेछ हुन्थ्यो पाहाड अब पहिरो खसेर जाम भएको हामी मामा भान्जा भान्जा यता म यता बसेको छौँ अब कतिखेर जाम खोल्छ अनि जाने हो एकदम अँधेरो हो अँधेरो बाटोमा गाडी त बहुत लामो यहाँ त कति यो त सानो हो यो कति लामो पछाडिदेखि हामी आएको साथी हो खुल्छ कहिले खुल्छ थाहा भएन 12:30 बजिसक्यो रातिको अहिलेसम्म जाम खुलेको छैन भिड छ के भन्छ सब बसेका छन् गाडी यता मान्छे उता यता उज्यालो पुरै मान्छे बसेको छ साथी हो त्यत्तिकै भट्केर बसेको छैन के गर्ने साथी गाडी कहिले खुल्छ थाहा भएन अब भित्र गएर चट चलाएर बस्नुपर्ने साथी बाहिर काट्दैन अनि साथीहरू हामी यहाँ चाहिँ हामी डाउनेमा बस्दा बस्दा एकदम बिहान भइसक्यो डाउनेमा एकदम ठुलो जाम परेको साथी यहाँ चाहिँ हजुरलाई देखाउँछु म अगाडि एकै जाम छ पछाडि पनि त्यस्तै अगाडि एकदमै जाम भन्छ साथी हामी चाहिँ रातिदेखि यहीँ बस्दा बस्दा उज्यालो भइसक्यो डाउनेमा एकदम ठुलो जाम परेछ त्यस कारणले हामी अब जान सकेको छैन साथी हजुरलाई देखाउनु हुन्थ्यो टाढा उतासम्म जाम पऱ्यो बहुत लम्बा सफर जाम बहुत ठुलो जाम पऱ्यो यस्तो त सायद कहिले भयो फतेन होला सायद साथी हो रातिदेखि बसेको ढाउनेमा उज्यालो भयो भने उज्यालो साथी हो उज्यालो भइसक्यो अहिले एकछिनमा 5-10 मिनटमा अहिले उज्यालो हुन्छ त्यहाँदेखि जो घाम निस्किन्छ अनि हामी चाहिँ अहिले यहीँ ढाउनेमा फसिरहेको छ साथी हो यही हो आज म चाहिँ हजुरको लागि यही डाउनेको भिडियो बनाउँछु हजुर है भिडियोमा एकदम कन्टिन्यू गर्नु होला अन्तिमसम्म अब अनि अब भान्जा र म चाहिँ हुँदैछौँ अहिले अहिले जाम खुल्छ बिस्तारी बिस्तारी अब पामे सर्दैछौँ साथी हो पामे सर्दै अगाडि अगाडि जाँदैछ गाडी बाँकी भिडियो हेर्दै गर्नु ल के के आउँछ कस्तो हुँदैन अनि साथीहरू यहाँ चाहिँ यहाँ ठुलो पहिरो खसेर छ त्यस कारणले हामी चाहिँ यहाँसम्म आइपुगिसक्यो साथी हो पुरै माथिबाट पहिरो ठुलो पहिरो आएर चाहिँ उज्यालो हुँदैछ साथी हो बिहा रातिदेखि बसेको जाममा एकदम उज्यालो भइसक्यो अब हामीहरू पनि अब यहाँ मामा भान्जा यहाँ हेर्न आएको पुरै साफ सफा हुँदैछ हो नयाँ दिमाग खराब ठुलै पहिरो गर्छ नि हामीले के भयो त्यहाँ पहिरो गर्छ के गरेर गर्छ पहिरो गर्छ क्या पाहाडै झर्छ त पुरा पाहाडै झर्छ यहाँ माथिबाट अलि अँधेर छ अहिले अनि यहाँ चाहिँ डोजरले साफ गर्दैछ साथी हो दुई दुईवटा भ्याकुर लागेको छ यहाँ पुरै अनि मामा भान्जा चाहिँ यहाँ आएर साथी हो पुरै मान्छेहरू जाम भएको थियो यस्तरी पनि रहेछ पुरै ठुलै पहिरो खसेर चाहिँ डाउनेमा रातिदेखि पसेको हामी यहाँ यस्तरी
किन फसेको भन्दा त यहाँ पुरै टाउनेमा पहिरो खसेर छ के गर्नु अब पहाड गिरगिलो अरे एकछिनमा खुल्यो भने जाने हो अब खुल्दै छ अन्त अब कति बेर लाग्छ त्यो अनि यहाँ चाहिँ पुरै पहिरो खसेर पुरै डोजर साफ गरेर बङ्गै झरेर पुरै बहुत ठुलो ठुलो पहिरो झरेर साथी त्यही भएर यहाँ चाहिँ तिन तिनवटा भ्याकुर लगाएर साफ गर्छ अहिले बिहानको छ बन्द लागेछ अब देख्न सक्नुहुन्छ पुरै माथिबाट झरेको रहेछ पहिरो त्यही हो साथी पुरै भ्याकुर लागेछ यहाँ पुलिसहरू पनि सबै जानु रहेछ अनि के के आउँछ भिडियोमा हेर्दै गर्नु होला चाहिँ समय लाग्छ यहाँ पुल्नलाई पुरै जाममा परेको छ साथी मजा माथि जाउँ न त्यो उहाँ गरेर देखाउँ न भिडियो कत्रो भयो के भयो पुरै मिलाएर खतम छ यार साथी रोजहरूले चाहिँ देखिहाल्नु भयो कत्रो पहिरो खसेर चाहिँ भनेर यहाँ धेरै ठुलो पहिरो खसेर यहाँ चाहिँ त्यस कारणले जाम परेको रहेछ अनि हामी चाहिँ किन फसेको रातभरि भन्नाले हजुरहरूले देखिहाल्नु भयो भिडियोमा यति बेहाल भएको रहेछ यहाँ चाहिँ एकदम ठुलो पहिरो गर्छ उहाँ हेर्नु त बिजुली बिजुलीको तारको टावरै भत्काएको थियो त्यहाँ ऊ त्यो बिजुलीको बिजुलीको तारको खम्बा हो त्यो बङ्गै भत्काएको थियो पनि एकदम ठुलो पहिरो गएको छ त्यो त्यस कारण चाहिँ हामी चाहिँ रातभरि यहाँ बसे गरेको छौँ बस्नै पर्ने अवस्था छ त्यो के गर्छ उडाइदिने कुच्चिन्छ गाडी अनि हामी चाहिँ अहिले माथि आफ्नै गाडी बाटोमा जाँदैछौँ धेरै टाढा पर्छ साथी हामी माथिदेखि यहाँ माथिदेखि तल तल आएको त्यहाँ कहाँनिर अड्केछ गाडी किन अड्केर छ किन यस्तै जाम परेछ भनेको त पुरै ठुलो पुरै पुरै त्यहाँ त ठुलै पहिरो खसेर रहेछ त्यस कारण चाहिँ जाम भयो रहेछ अनि साथीहरू हजुरहरूले भिडियोमा देखिहाल्नु भयो अब हामी माथि जाँदैछौँ आफ्नै गाडी भट्टामा गाडी लगाएर हजुरहरू त्यहाँ देखाउँछ क्या उसलाई यस्तो भएर चाहिँ भनेर के भन्छ ड्राइभरले अहिले यहाँ पहिरो खोल्दै गरेको अवस्था साथी हो हामी चाहिँ डाउने डाँडामा छौँ अहिले बाटो भाँचेको सबै गएर क्लियर भइसकेको छ अब साइड चलाइ एक डेढ घन्टा पछि
गाडी लाइन लाउनै लाग्छ एक डेढ घण्टा सायद 9-10 बजे हिँड्छ होला यहाँदेखि साथी यो गाडी अहिले खुले पनि 9-10 बजेतिर सायद हिँड्न सक्छ गाडी अब बाटै छैन दुईतिरै यस्तै पुरै जाम छ त्यही भएर साथी अब हामी चाहिँ आफ्नो गाडी भाटामा जाँदैछौँ मामा भान्जा एकदम हिजो 6 बजे हिँडेको अब त्यहाँ नारगढबाट अब नारगढ त्यहीँ अब यहाँदेखि नेपाल जान लगभग 75% बाँकी छ साथी 25% पनि हिँडेको छैन हामी गाडीमा तर हिँड्दा हिँड्दा बाटोमा जाम भएको के गर्ने गाह्रो भएको साथी त्यही अब गाडी पुरै जाम छ हजुरहरूलाई पछाडिबाट देख्नुभयो होला पुरै हामी चाहिँ त्यहाँ बाटो साफ गरेर ठाउँबाट हिँडेर आउँदैछौँ आफ्नो गाडी भर्खाउँछु म किनभने अहिले गाडी हिँड्यो भने एकदम आफ्नो गाडी खोज्न गाह्रो हुन्छ अहिले कति बेला खुल्छ भिडियोमा रहनु होला गाडी खुल्यो भने हजुरलाई म भन्नेछु भिडियोमा एकदम कन्टिन्यू रहनु होला साथी डाउनलेबाट गाडी सुचारु भइसकेको छन् हजुरलाई देखिराख्नु भएको छ यहाँ यात्रुहरू कतिजना अब यात्रुहरू गाडी जाम भएर 12 घन्टाको जाम हो यो अहिले बल्ल 9 बजे खुल्दा यहाँ यात्रुहरू खुसीले के अझै दुखी नै छन् सबैजना अझै गाडीदेखि बाहिरै छ सबैजना एक लाइनको गाडी मात्रै चल्दैछ अर्को लाइनको चल्दै छैन अनि हामी चाहिँ मामा भान्जा सब हिँडिसक्यो यहाँ यो गाडीमा भक्त सबैजना खुसी भएर अगाडि बढ्दैछौँ कोही डाँडामा बसेर ऊ कोही डाँडातिर बसेर कोही डाँडातिर ऊ गाडी नचलेर कोही यतातिर 12 घन्टाको जामपछि यहाँ डाउने डाँडादेखि हामी ओह्रालो लाग्दै गरेको भिडियो पनि हजुरहरूले हेरिराख्नु भएको छ यहाँ हाम्रो उस्ताजीले एकदम गाडी चलाउँदै हुनुहुन्छ अनि साथीहरू त्यही हो साथीको बाँकी भिडियो के आउँछ अझै पनि हेर्दै गर्नुहोला भिडियोमा कन्टिन्यू रहनुहोला अनि साथीहरू हामी चाहिँ यहाँ 18-20 घन्टापछि यहाँ गोजीमा आएर खाना खाँदैछ खाना खाइसक्यो खाना खाएर अब कस्तोबार गाडी बाहिर छ त्यो गाडीमा जाने हो अनि पछि साथी अब धेरै जाममा फसेको कारणले हामी 18-20 घन्टापछि खाना खायो भने खाना खाएर भन्दा पनि अब चाहिँ सबैजना गाडीमा बसेको छ साथी बाँकी भिडियो अब अगाडि हेर्दै गर्नु के आउँछ नेपालमा चाहिँ हामी काम पनि छ अनि साथी अहिले चाहिँ 1 बज्न लागेको छ अब 1 बजे हामी चट्टलाल 1 बजे लाग्छ चट्टलाल घरतिर जान्छौँ अनि कि अहिले गाडी गर्छ के अरू गयो यी यहाँ आयो साथीहरू अब यही गाडीमा चढेर चट्टलाल जानु पर्ला के गर्नु लाग्यो यहाँ है थाहा भएन बाँकी भिडियो हेर्दै गर्नु होला यो गाडी के गर्नु लाग्यो यहाँ है त्यही हो साथी अब एकचोटि घरमा गएर न त बजारमा भेट हुनेछ हाम्रो बजारमा बिचमा पनि भिडियो आउँछ साथी हाम्रो बाँकी भिडियो के आउँछ हेर्दै गर्नु होला